So, hello and namaste everyone. Hope you guys are fine. I'm also fine. Hey, ani aaj ma kaha dichu bhane hetaude jana aatek aaj ne sano kaam cha ani hami chai dui euta bike ma jana lagyo tin jana already ko chai pakku man bhai hale pakku vlogs bhai hale ani pachadi ko chai arab bhai hale haina सो अहिले चाहिँ म सप्तगण्डै चुकबाट जान लागेँ होइन कलेज अगाडिबाट जान लागेँ है मेरे कॉलेज भयो आओ अब चाहिँ हामी आयो नि आयो हैन अब चाहिँ हाम्रो हामी चाहिँ राइड लाग्छौँ अब हाम्रो चाहिँ राइड स्टार्ट भयो होइन गाइज सो अब चाहिँ हल्का अगाडि गएर भेटौँ र त गाइज ओ ओ ओ सो अब चाहिँ हामी पेट्रोल सेट्रोल हाल्छौँ अनि निस्किन्छौँ है त सो एकछिनपछि भेटौँ न त गाइज सो हामी चाहिँ अहिले टिगल जङ्गलमा छौँ है अनि हामी चाहिँ मस्त बिस्तारी हिँड्दैछौँ होइन ऊ पकवानले फेरि पड्काउँदै हिँड्दै गरेर मिसमा हानी हानी हिँड्दा होइन अब ऊ चाहिँ अब के चाहियो अब उसलाई होइन जहाँ हिँड्दा पनि मिसमा त दिएकै हुन्छ क्या उसले होइन बजे होइन हामी चाहिँ हिँड्न चाहिँ 6:30 बजी हिँड्ने भनेको होइन अब के त्यस्तै गर्दा के गर्दा गर्दै 8 बज्यो हामी त अब बिस्तारी जान्छौँ है यताको बाटो पनि कति देखाउने क्या गाइज है अनि म चाहिँ अब उत्यो अगाडि टाढी गरेपछि चाहिँ ब्लग अन गर्छु होइन भिडियो अन गर्छु त्यो गाइज यहाँबाट चाहिँ परेवकोट जान्छ ल यहाँबाट माथि जाने भने चाहिँ परेवकोट गइन्छ होइन एकचोटि म परेवकोट जाने बेलामा नि पानी परेको थियो होइन एउटा पानी परेको थियो कि अनि त्यतिखेर चाहिँ के भयो भने मेरो चाबी नै हराइदिइराखेँ समातेर हिँडेको होइन कहाँ झरे झरे थाहै पाएन होइन पछि खोज्दै खोज्दै आएको नि भेटेन कि अनि हामी चाहिँ अनि कुरो 2 घन्टा जति चाबी लिनको लागि घर पठाइदिएको 2 घन्टा कुरे के यस्तो रिस उठिरहेको थियो नि होइन चाबी हराउँदा के गर्ने अब आफैले हराएको होइन अनि हामी चाहिँ अहिले लोथर आयो होइन लोथर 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 अब चाहिँ यहाँ बाटो चाहिँ हल्का यस्तो छ होइन हामी यहाँ चाहिँ ट्राफिक दाइहरू पनि थियो हामी पहिलोचोटि पहिला आउँदा अहिले त देखिदिनँ त हौ कता गयो के छ हजुर आइज अलि ठुलो रन नरहेछ के होइन सुकिरहेको रहेछ खोला पनि सबै तर त्यो परेवकोटको डाँडामा जानुपर्छ यहाँ तलको त भ्यू त यस्तो बल्दैछ गाइज होइन मैले पहिला पनि भिडियो बनाएको थिएँ कि सेफै भइदिन्छ फुक्कडा गाछ जस्तो लागिरहेको भने यार हामी जहाँ लुठरको बजारमा होइन हामी कति टाइम कति लाग्छ गुगल म्यापमा त 1 घन्टा कति 45 मिनट त्यस्तै आधा घन्टा जस्तो लागिरहेको थियो अब कति लाग्छ होइन हामी बिस्तारै हिँड्दा होइन कति 75 किलोमिटर थियो होइन
हेर्दा चाहिँ गुगल म्यापमा हेर्दा चाहिँ अनि ठ्याक 8:30 भयो होइन, आधी घन्टामै हामी आएछ। हाम्रो पक्कु ब्याग पक्कु ब्लग्स पछाडि बाइक पड्काउँदै ऊ ऊ लौडे कहाँ जानु हतार भाइलाई कुले चाप्यो क्या हो। आज बल्ल राय जाने बेला आजै होला कि मेरो म राय जाने बेला घाम लाग्यो भनेको, नत्र सधैँ पानी मात्र पर्दिन्थ्यो कि गाई होइन। अहिले पनि हुसु त हुसु त लगाइरह होइन, त्यस्तो विधि हुसु त लगाएन होइन, हल्का हल्का लगाइरह, त्यस्तो विधि क्लियर त देखाएन है गाई होइन। क्यामेरामा कस्तो देखायो मलाई केही थाहा होइन है। लाइक सेयर सब्सक्राइबको चाहिँ गर्न नभुलु भएन गाई, ट्याङ ट्याङ छोडिदिइहाल्नु के छ र आफै त हो नि होइन। आजै होला घाम लागेर साँच्ची भन्दा यार, म राइड जाने बेलामा फेरि नत्र त सधैँ पानी मात्र पर्दिने है, यस्तो रिस उठ्दै कि होइन गाई, पानी मात्र पर्दिने पानी मात्र पर्दिने के दिमाग खाएर आउँथ्यो भनेर थे। आजै खुसी लगाइरहेको गाई, घाम पनि लगाइरहेको होइन, रमाइलो पनि भइरहेको होइन, राइड हान्न मजा पनि आइरहेको होइन। त्यही नै हो, अरू त के नै भन्नु छ र होइन गाई। सो अब चाहिँ हल्का अगाडि गएपछि भेटौँ न है त। सो यताकै भ्यू चाहिँ खतरा देखायो कि, छेउछेउमा जङ्गल छ होइन, बिचमा चाहिँ रोड छ कि होइन, खतरा देखायो तर यताको भ्यू नि हो। वाह सयो बवाल देख्यो है, हाम्रो केटा अझ पछाडि छोडिदिइरहेको क्या, आउँदै आउँदैन म चाहिँ हल्का बिस्तारै हिँड्छु अब केटा यता आउँदा 30 किलोमिटर गाइस, अब 30 किलोमिटरमा हामी डडा पुगिन्छ। यो ठाउँको नाम चाहिँ मनहरी रे होइन गाइस, हामी चाहिँ मनहरी भन्ने ठाउँमा आयो। वाउ पिङ पनि रहेछ नि त गाइस त्यहाँ त, हाम्रो ट्राफिक दिदी नि त्यही रहेछन्। के भयो के छ हजुर लौडे, हाम्रो पक्कु ब्लग्स है आरब ब्लग्स होइन, सबको च्यानललाई गएर सब्सक्राइब गरिदिउँ होइन। चिया नि जान्न कहाँ बस्नु त नि, जान्न त बस्नु, हामी चाहिँ अब टक्क चिया चिया खान्छौँ होइन गाई। मेरो चाहिँ सानो काम छ होइन हेटौँडामा, त्यही कामको लागि आएको हो। अनि ब्लग पनि बनाइदिउँ न त आएको बेला भनेर ब्लग पनि बनाइदिएको होइन गाइज, अनि लाइक पनि गरौँ होइन, लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुलौँ, अरू जे भने नि होइन, सेयर पनि गरिदिउँ होइन गाइज, सबजनालाई सेयर गरिदिउँ होइन। त्यही नै हो, हामी चाहिँ अहिले चिया चिया खाएर निस्क्यौँ होइन गाइज, अब चाहिँ हामी उता अब हेटौँडाको यात्रा होइन। अब चाहिँ अब म्युजिक सुन्दै जाऊँ है त गाइज, अघि wa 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 wa
गाइज हामी चाहिँ झलिङ्गो पुल जान लाग्यो होइन, यता यताबाट देखिरहेको थियो कि झलिङ्गो पुल, अब हामी चाहिँ झलिङ्गो पुल यसो गइदिउँ भनेर जान लाग्यो होइन। गाइज झलिङ्गो पुल जाने बाटो यही बाटो हो रे होइन, झलिङ्गो पुल जान्छ है, उताबाट देखिरहेको थिएँ कि मैले, अनि गइदिउँ न त यसो भनेर हिँडेको हामी चाहिँ। सो गाइज अब चाहिँ हामी यहाँबाट अब झरिङ्गो पुल देखाउन जाँदैछु म होइन गाइजलाई। गाइज गाइज क्या मजा हो, खतरा ल, दामी दामी दामी। तल चाहिँ पुरै गाडीहरू हिँड्ने गोरुहरू लाने ठाउँ रहेछ होइन, सयो सयो बब्बाल देख्यो होला गाई झलिङ्गो पुलमा होइन, मिठो देख्यो होला हाम्रो पक्कु लन्डोहरू आयो, दिस इज कल शैली, क्या हलिँदो रहेछ नि त है, सही हो सही हो, मिठो देख्यो होला। सही हो सही हो, अब चाहिँ हामी यहाँ निस्किन्छौँ होइन, वहाँबाट देखेको थिएँ कि मैले, त्यहाँबाट देखेको झलिङ्गो पुल चाहिँ, अनि यसो गइदिउँ न त भनेर आइदिएको। झलिङ्गो पुल आउने बाटो खोज्दा खोज्दा ओ घरि वहाँ तल पुग्यो घरि कहाँ पुग्यो होइन, हामी त लास्टमा यता पो रहेछ, अनि बल्ल थाहा पायो हामीले। हामी त गाडी हिँड्ने बाटो बाटो गइदिएछ कि, लास्टमा यताबाट रहेछ झलिङ्गो पुल आउनु चाहिँ। सो अब चाहिँ अलि अगाडि गएर भेटौँ न है त। फाइनल्ली हामी चाहिँ अब हेटौडा आयौँ होइन गाइज, अब हामी चाहिँ हेटौडा लाग्यौँ भनौँ न, हेटौडा बजारतिर। ओ ओ ओ के हो यो, लौडे निकाल लौडे, सयो सयो भाइलाड, ओ ओ ओ गाइज हामी चाहिँ आयो होइन हेटौडा होइन, अब हामी चाहिँ कामसम्म भ्याइन्छ होइन, कस्तो लाग्यो नि केटा साइकल चलाइ हो, हाम्रो बाइकको हालत है गाइज,
के पनि भारिन्छ हुन त कहाँ लडा तिमी हाँ ए त्यहाँ लडा हो सयो सयो हाम्रो पक्कुम्यानको बाइक ए अघि लडा रहेछ नि मैले चाहिँ खिच्न पाएन नत्र मेरो लाइक अब चाहिँ हामी सो निस्किन्छौँ अब यहाँबाट ए निस्किन्छौँ कि भित्र गएर काम छ काम भ्याम पहिला अनि भेटौँ न त गाइज सो अब चाहिँ म हेडबाट फर्किसकेँ होइन गाइज अब हामी चाहिँ फर्क्यौँ कामसम्म भाइ हो काम चाहिँ भन्यो त्यही खुसी लागिरहेको होइन अनि अब चाहिँ मेरो गोग्रोमा पनि धेरै चाप त छैन अब हल्का एक दुईवटा फुटेज चाहिँ लिन्छु म हल्का होइन अनि हामी चाहिँ फर्किसक्यो हो हाम्रो पक्कु ब्लग सब्सक्राइब गर्नु गएर ड्याङ ड्याङ होइन त्यही नै हो अरू त के नै भन्नु छ होइन गाइज अनि लास्टमा चाहिँ अब के भन्ने होइन लास्टमा लाइक चाहिँ सब्सक्राइब चाहिँ गरौँ होइन ऊ हाम्रो साइकल चलाइरह पक्कुले होइन साइकल आहा मिठो जे होस् साइकल हो नि त तरिका हो नि सहयोग ओ ओ ओ ओ ओ ओ ओ सहयोग अब चाहिँ म भिडियो पनि यतै इन गरिदिन्छु होला सायद होइन लाइक सब्सक्राइब त गर्न नभुलौँ होइन सेयर सब्सक्राइब कमेन्ट गरौँ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होइन त्यही नै हो केटाहरू रहिला आज चाहिँ खुसी लाग्यो भनेको चाहिँ घाम लाग्यो होइन राइड चाहिँ मिठो भयो आज नत्र सधैँ पानी मात्र पर्दिन्थ्यो कि होइन खुसी लाग्यो भनेको कुरै यही हो क्या आज अस्तो दिन कहिले भएन होला मैले ब्लग बनाउने बेलामा होइन गाइज अब चाहिँ हामी भ्लग पनि यतै इन गरिदिन्छौँ होइन हो कि होइन भन त अनि पक्कु भ्लगलाई सब्सक्राइब पनि गरिदिउँ होइन आएर भ्लगलाई पनि सब्सक्राइब गरिदिउँ त्यही नै हो अनि भिडियोलाई चाहिँ सेयर गरिदिउँ होइन अनि अरू केही भन्नु छ तिमीलाई म पनि गर्छु नि बस न हाम्रो नि छ नि भ्लग केटा हो कि अर्काको मात्रै सब्सक्राइब गरिदियो अँ अनि सब्सक्राइब गरेन भने चाहिँ गोली हानिदिन्छु त्यही सिधै गोली हानिदिन्छु घरमा आएर होइन राइफल हानिदिन्छु म त अँ ल है त गाइज भ्लग यतै इन गरिदिउँ होला होइन सी यू नेक्स्ट भ्लग गाइज बाई बाई